तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, सिर्फ मात्रै एकजना मेयर काफी छ हरेक स्थानीय तहमा भूमाफियाको सातो लिन र सार्वजनिक जग्गा जोगाउन। कसैसँग नबिक्ने र दर्बिलो खुट्टा टेकिदिने हो भने स्थानीय जनप्रतिनिधिले सहजै देशभरका सार्वजनिक जग्गा भूमाफियाबाट खोज्न सक्छन्, जुन कुरा काठमाडौँका मेयर बालेन शाहले पुष्टि गरिदिएका छन्। उनले कैयौं भूमाफियाको सातो मात्रै लिएका छैनन्, उठ्ठीबास लगाइदिएका छन्। तर विडम्बना, देशका अधिकांश स्थानीय जनप्रतिनिधिहरू बालेनको बाटोमा हिँडिरहेका छैनन्, बरु उल्टै भूमाफियाको सहयोगी बनेर सार्वजनिक जग्गा मिचिएको टुलु हेरेर बसेका छन्। कसैले उजुरी गरिहाले पनि सार्वजनिक जग्गा खोज्न र नाप्न निस्किँदैनन्। स्थानीय जनप्रतिनिधिको यही बेवास्ताका कारण काठमाडौँ महानगरसँग सीमा जोडिएको टोखा नगरपालिकामा सयौं रोपनी सार्वजनिक जग्गा भूमाफियाले करलप्पै खाइदिएका छन्। वर्षौंदेखि गोरख धन्दा चलाइरहेका छन्। र अर्को विडम्बना चाहिँ के छ भने सार्वजनिक जग्गा नखोजिँदा सामान्य उजुरीका भरमा व्यक्तिको जग्गा समेत रोक्का राखिएको छ। कैयौं व्यक्तिले अनावश्यक रूपमा राज्यबाटै शास्ति खेप्नु परेको छ। आजको खबर अन्वेषण टोखाका मेयर प्रकाश अधिकारीले सार्वजनिक जग्गा खोजबिनमा देखाएको सुस्तता र त्यही कारण एउटा अस्पतालले वर्षौंदेखि खेपिरहेको यातनाको खुलासा गर्दैछौं। सार्वजनिक जग्गाको खोजबिन हुने र त्यसमा तारबार गर्ने बित्तिकै भूमाफियाको स्वत भागाभाग चल्छ। व्यक्तिको जग्गा आफै छुट्टिन्छ। तर टोखाका मेयरले बितेको 5 वर्षदेखि सामान्य यति कामसम्म नगर्दा एउटा अस्पताल वर्षौंदेखि विवादको भुमरीमा फसेको छ। एउटा उजुरीका भरमा अवैध जस्तो बनेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। सरकारी र सार्वजनिक जग्गा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व हो। भूमाफिया लखेट्नु र सार्वजनिक जग्गा जोगाउनु उसको कर्तव्य हो। तर काठमाडौँको टोखा नगरपालिका भूमाफियाले सरकारी जग्गा हडपेको टुलु हेरेर बसेको छ। सधैँको काठमाडौँ महानगरका मेयर बालेन शाह सार्वजनिक जग्गा खाली गराउन डोजर बोकेर हिँडेका छन्। तर टोखा नगरपालिकामा दोस्रो कार्यकाल बिताइरहेका मेयर प्रकाश अधिकारी भने हात बाँधेर बसेका छन्। सार्वजनिक जग्गा भूमाफियाबाट खोज्न त परको कुरा, कहाँ कति हडपिएको छ भनेर खोज्न समेत चासो दिइरहेका छैनन्। मेयर अधिकारीलाई कसैले सार्वजनिक जग्गा हडपे पनि कुनै मतलब छैन, उजुरी नै गरे पनि नाप जाँच गर्ने फुर्सद छैन, जसका कारण सार्वजनिक जग्गामा कैयौं भूमाफियाले गोरख धन्दा चलाइरहेका छन्। यो देशकै चर्चित अस्पताल ग्रान्डी अस्पतालले विष्णुमती खोलाको जग्गा खाएको आरोप लागेको छ। तर नगरपालिकाको टोली नाप जाँच गर्न समेत गएको छैन। विष्णुमतीको कैयौं जग्गा हराएको छ, खोजबिनका लागि चासो देखाएको छैन। तर मेयर अधिकारी भन्न चाहिँ के छाड्दैनन् भने हामी सार्वजनिक जग्गाको संरक्षणमा लागिरहेका छौं। टोखा नगरपालिकाले सार्वजनिक जग्गा संरक्षणको सवालमा अत्यन्त व्यवस्थित ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका छौँ। सन्दर्भ तपाईँले अरू सार्वजनिक जग्गालाई पनि हामीले नगरपालिकाको मातहतमा जनताको मातहतमा लिनुपर्छ भन्ने सन्दर्भ जोडेर अस्ति मात्र 2.5 रुपियाँ जग्गा वडा नम्बर 8 को जग्गा हामी लिएर अहिले त्यहाँ पार्क बनाउँदैछौँ। नगरपालिकाले भर्खर बजेट विन्यास गरेर अगाडि बढ्दैछ। अन्य वडाहरूमा पनि हामीले अभियान चलाएको छ र ग्रान्डी हस्पिटलको सन्दर्भ उसले प्लानिङ गरेको जमिन लिएको कुरा बुझ्नु भएन। जसले भनेको मतलब जग्गा एकीकृत गर्यो, जुन मैले थाहा पाउनु सकेसम्म त्यो जमिन लिएको हो कि उसले सार्वजनिक जग्गा, मलाई जहाँसम्म थाहा छ उसले लिएको होइन, उसले अरूसँग किनेको। र एउटा कुरा के छ भने त्यो सार्वजनिक जुन उठेको विषय चाहिँ उसको जुन भिल्लापट्टिको साइडको जमिन हो। सार्वजनिक जग्गा खोजबिनलाई बेवास्ता गर्दै आएका मेयर अधिकारी उजुरी पर्दा समेत बेमतलब गरेर बसिरहेका छन्, जसका कारण सार्वजनिक जग्गा त हराउने खतरा छ नै, व्यवसायीहरूले समेत अनावश्यक दुःख पाइरहेका छन्। यो टोखा नगरपालिका 5 मा पर्ने ईशान बाल तथा महिला अस्पताल हो, जसले सार्वजनिक जग्गा हडपेको भन्दै 5 वर्ष अघि उजुरी परेको थियो। तर आजसम्म यो अस्पतालले सार्वजनिक जग्गा मिचेको हो कि होइन, मिचेको भए कति मिच्यो भनेर नगरपालिकाले यकिन गरेको छैन। त ईशान हामीले यो बिल्डिङ बनाउनु भन्दा पहिले नै 4 चोटि
टोखा नापीबाट नै आएर हाम्रो जग्गा वरिपरि 4 किल्ला प्रमाणित भन्छन् सजियारहरूको सबैसँग नापिसक्यो। हाम्रो सवा 6 रोपनी जति जग्गा रहेछ हाम्रो। अहिले त नाप्दाखेरि हाम्रो जग्गा 6 रोपनी जति भइरहेछ। इनफ्याक्ट हाम्रो जग्गा जति थियो हालसाबिक र लालपूर्जामा त्योभन्दा कम छ। यदि अब जुन यहाँले जुन अभियोग लाउनुभयो अथवा जुन यहाँले अरूबाट सुनेको कुरा गर्नुभयो, यदि हाम्रो जग्गा सवा 6 रोपनी छ भने हामीले नाप्दाखेरि यदि हामीले त्यो हालसाबिकभन्दा बढी छ भनेर कतैबाट आएर हामीले हर्पेको अथवा कतैको जग्गा हामीमा आएर घुसेको भन्न मिल्थ्यो। जब हाम्रै जग्गा आफै कम भएको अवस्थामा त अरूको आएको त कुरा आउँदैन। अनि यो टोखा नगरपालिकालाई पनि एकदम प्रष्ट रूपमा थाहा छ। हामी 5 चोटि त्यसपछि पनि भवन बनाउन थाल्दा पनि 6 चोटि 7 चोटि हामी नापिसकेका छौँ। सजियार कसैलाई पनि कुनै आरोप छैन कि इसानमा मेरो जग्गा घुसेको छ भनेर। इसान अस्पतालले 2071 सालमा एउटा कम्पनीसँग 6 रोपनी 5 आना जग्गा किनेको थियो। त्यसको 5 वर्षपछि 2076 सालमा भवनको अस्थायी नक्सा पास गरेर भवन बनाएको थियो। जुन भवनमा अहिले अस्पताल चलिरहेको छ, तर अस्पताल सरेको 1.5 वर्ष बित्दा समेत भवन सम्पन्नताको प्रमाणपत्र यो अस्पतालले पाएको छैन। सार्वजनिक जग्गा मिचिएको आशंकामा सर्वसाधारणले उजुरी दिएपछि यो अस्पताल अहिले विवादको घेरामा छ। विवाद निरूपण गर्ने र उजुरीका आधारमा छानबिन गर्ने दायित्व बोकेको नगरपालिकाले वर्षौंदेखि बेवास्ता गरेपछि विवाद पेचिलो त बनेको छ नै, अस्पताल सञ्चालकहरू नै अनावश्यक दुःख दिएको गुनासो गर्न थालेका छन्। उनीहरूका अनुसार फेरिरहने कार्यकारी अधिकृतले अनावश्यक झमेला झिकेर अनेकन दुःख दिँदै आएका छन्। भवन बनाउनुभन्दा पहिले नै 4 किल्ला सबै कुरो गरेर हामी नापजोख गरेर पहिले नै हाम्रो पनि फेन्स गरेको तारबार लगाएको, त्यही पनि हामीले बनाउनुभन्दा पहिले जुन कन्ट्र्याक्टर र बिल्डर्सलाई दिँदाखेरि हामीले रेखाङ्कन गरेर दिनुपर्छ। त्यो बेला पनि नापेको हो। त्यो बेला पनि नाप्दाखेरि त्यही हिसाबले जुन अब सरकारी जग्गाप्रति चाहिँ अलरेडी पहिलेदेखि नै उहाँहरूले तारबार लगाएकै अवस्था थियो। त्यसले गर्दा त्यो भित्र जाने कुरा पनि भएन। अनि त्यतातिर नाप्दाखेरि मलाई पटक नाप्दा पनि तपाईँहरूको जग्गा हालसाबिकभन्दा कम छ है, नापीले भनेकै हो। हामी टोखा नगरपालिकालाई त्यही भनिरहेको थियो, जब हाम्रो हालसाबिकभन्दा जग्गा कम छ भने सरकारी जग्गा यसमा आउने त कुरै छैन। उहाँले एउटा कुरो के 5 वर्षमा गरिदिनु भएन भने अब जुन गत हप्ताको नापजोच पनि थाहा भयो कि अब 5 वर्ष अगाडि गरेको भए यो कुरो जुन गत हप्तामा चाहिँ नाप्दाखेरि यो सरकारी जग्गा इसानमा घुसेको छैन कि बरु इसानको जग्गा सरकारीमा अलिकति बढी गएको, त्यो कुरो प्रष्ट हुन्थ्यो होला। अनि यो जुन दुःख हामी 5 वर्ष दुःख पायौँ त्यो चाहिँ पाउँदैन थियो होला। अस्पतालले सार्वजनिक जग्गा नमिचेको बरु उल्टै दुःख दिने काम गरेको दाबी गरिरहँदा वास्तविकता के हो भनेर छुट्याउन नगरपालिकाले सामान्य नापजाँचसम्म गरेको छैन। सार्वजनिक जग्गा छुट्याउने र मिचिएको भए संरचना भत्काउने हिम्मत गरेको छैन। आखिर किन? यो विषयमा बुझ्न हामी टोखा नगरपालिकाको कार्यालय पुग्यौं। मेयर प्रकाश अधिकारीलाई भेटेर इसान अस्पतालको विवाद के हो, सामान्य नापजाँचसम्म किन नगरिएको भनेर प्रश्न गर्यौं, जसको जवाफमा उनी भन्दै थिए सामान्य विवाद हो, अब चारैतिर नापेर क्लियर गर्छौं। मापदण्ड अनुसार नै उसले बनाएको छ भन्ने किसिमको हाम्रो इन्जिनियरले मलाई जानकारी गराइरहेका छन्, नगरपालिकाले जानकारी गराइरहेका छन्। तसर्थ त्यो जमिन सार्वजनिक हो भन्ने किसिम अथवा होइन भन्ने किसिमको तथ्यगत कुराहरू खोल्न सकेको छैन। अहिले त्यो अख्तियारको दायरामा पनि परेको छ त्यो विषय, अनि अख्तियारले पनि त्यो हेरिरहेको छ। अब अख्तियारले नापीलाई पत्र लेखिरहेछ। अब नापीले अख्तियारलाई जवाब दिएपछि त्यो नगरपालिकालाई उहाँहरूले ध्यानाकर्षण गराउनुहुन्छ, जानकारी गराउनुहुन्छ। त्यसपछि त्यो सार्वजनिक होइन भन्ने किसिमको विषय जोड्यो भने त्यो विधिवत रूपमा त्यो नक्सा पास हुन्छ र अहिले त्यो प्रक्रिया अगाडि बढिरहेको छ र नगरपालिकाले त्यहाँ नाप्ने कामको जुन तदारुता देखाइरहेको छ र हामीले नापीलाई पत्र लेखिसकेका छौँ। अस्पतालले सार्वजनिक जग्गा नै मिचेको हो कि अनावश्यक दुःख दिएको, यो विषयमा बुझ्न हामी वडा नम्बर 5 को कार्यालय पनि पुग्यौं, जहाँ वडा अध्यक्ष फिल्ड देखाउँदै भन्दै थिए यो सरकारी जमिनको किल्ला हो, यहाँ भन्दा उता आफ्नै जमिनमा अस्पतालले भवन बनाएको छ। पहिलो चरणमा नाप जाँचले पनि सरकारी जमिन हडपेको देखिँदैन। उनका अनुसार करिब 1 साता अघि मात्रै नगरपालिकाको उपस्थितिमा अस्पतालको पश्चिमपट्टिको क्षेत्र नापिएको थियो, जहाँ सार्वजनिक जग्गा मिचिएको भेटिएन। अस्थायी स्वीकृति लिएको छ, इसानले अस्थायी स्वीकृति लिएको छ, तर अस्थायी स्वीकृतिमा इसानको जग्गा चाहिँ यो उत्तरपट्टि साइडमा उसको भवन छ
अहिले चाहिँ जुन दक्षिणपट्टि साइडमा भवन छ नि, यता उत्तर फर्केको भवन छ नि, यो जग्गा चाहिँ भवन चाहिँ यतापट्टि साइडमा चाहिँ उत्तरपट्टि साइडमा थियो, अहिले उता राखे। अब त्यो त प्राविधिक कारणहरू मिलाउँछन्, फरक पर्दैन। जता राखे नि भवन त आफ्नै जग्गाभित्र बनाएको हो नि, मिलाउनुहुन्छ। अब त्यो हिसाबले राख्ने हो भने अब त्यो अस्तिको नापेको हिसाबमा चाहिँ कुरा मिल्यो भने चाहिँ जग्गा अब मिचेको देखाएको छैन। अब बाँकी 3-4वटा जग्गा किताहरू बाँकी छ, त्यो नापेपछि सायद कुरा छिटै मिल्छ होला। फिल्डको अवस्था र वडा अध्यक्षको भनाइबाट प्रश्न के बुझ्न सकिन्छ भने इसान अस्पतालले सार्वजनिक जग्गा हडपेको छैन। त्यसो भए यसलाई क्लियर गरिदिने काम नगरपालिका र नापीले किन गरिरहेको छैन? अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई अनावश्यक दुःख दिने काम किन भइरहेको छ? यो विषयमा वडा अध्यक्ष गुरुङ नै भन्छन् यो सबै नगरपालिकाको निष्क्रियता र नापीको बेवास्ताका कारण भएको हो। नाप जाँच गरेर देखिएको यथार्थ कुरासम्म नापीले लेखेर नदिँदा समस्या बल्झिँदै गएको हो। अब बाँक्न त अलिकति 2-4 त किता नाप्न बाँकी नै छ नि। कहिलेसम्म यो क्लियर होला सर? अब यो नापीको कहिले आउनुहुन्छ उहाँ पनि बेला बेला आउनु त 3-4 चोटि आइसक्नु भयो। त्यो खासै भनिहाल्नु तपाईँको त्यो फर्मेटबाट बाहिर जानु खोज्नुहुन्न उहाँहरू, फर्मेटबाट बाहिर नगएपछि क्लियरै हुँदैन। अहिलेसम्म नापीकै कारणले समस्या त्यही नै हो, नापी नै हो अहिलेसम्म। अलि दाम नपुग्यो भने के हो अब दाम त उहाँको फी त जुन दिनुपर्ने नाप्न आउने बेला त्यो त तिरेकै हुन्छन्, नतिरे हुँदैन। होइन भने नाप्ने यहाँ सार्वजनिक जग्गा घुसेको छैन भन्ने मुखले तर लेख्न नसक्ने किन त्यस्तो हुन्छ? हो, त्यो चाहिँ कमजोरी छ नापीको। त्यो तपाईँको घुसेको ठाउँ घुसेको छ भनिदिनुपर्छ, घुसेको छैन भने छैन भनिदिनुपर्छ क्लियर। उसको जग्गा क्लियर छ भने घुस्या छैन भन्दै भइहाल्यो नि। जब हालसाबी भएको छ, हालसाबी भयो, हालसाबी भएपछि क्लियर छ भन्नुहुन्छ, लेखिदिनु नि त, सार्वजनिक घुस्या छैन भने लेखिदिनु भने त मान्नु नै हुन्न। यो इसान अस्पताल मात्रै होइन, सार्वजनिक जग्गा हडपेको भनेर थुप्रै संस्थामाथि आरोप लागेको छ। जुन विषयलाई क्लियर गर्ने दायित्व बोकेको नगरपालिका नै निष्क्रिय हुँदा एकातिर भूमाफियाको मस्ती चलिरहेको छ भने अर्कोतिर इमानदार व्यवसायीले अनावश्यक दुःख पाइरहेका छन्, जसका विषयमा टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी थोरै पनि संवेदनशील देखिएका छैनन्। सवाल इसान अस्पतालले शास्ति पायो कि सुविधा भन्ने होइन। सवाल सार्वजनिक जग्गा नखोजिएकै कारण एकातिर भूमाफियाको रजगज चलिरहेको छ भने अर्कोतिर इमानदारपूर्वक केही गरौँ भन्नेहरू गाउँमा घुन पिस्से झैँ पिसिनु परेको छ। के स्थानीय सरकारको धर्म यही हो जसले जहाँ जतिसुकै सार्वजनिक जमिन मासी खाए पनि ठुलु हेर्नु हो? उजुरी पर्दा समेत सामान्य नाप जाँच नगरी सुतेर बस्नु हो? होइन भने इसान अस्पतालले सार्वजनिक जग्गा मिचेको छ भनेर 5 वर्ष अघि उजुरी परेपछि सामान्य नाप जाँच गर्नु पर्छ कि पर्दैन? सार्वजनिक जग्गा परेको भए अस्पताल हटाउने नभए काम गर्न सहज बनाइदिनु पर्छ कि पर्दैन? के का लागि यतिका वर्षदेखि अल्झाउने र झुलाउने काम भइरहेको छ? त्यसको थप खुलासा गर्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी टोखा नगरपालिकाका मेयरले सार्वजनिक जग्गा खोज्न देखाएको उदासीनता र व्यवसायीले भोगिरहेको शास्तिको खुलासा गरिरहेका छौँ। सायद हरेकले आफ्नो जिम्मेवारी इमानदारपूर्वक पुरा गरिदिन्थे भने यो देश आज धेरै माथि उठिसकेको हुने थियो। तर यहाँ माफियाहरूले सहजै उन्मुक्ति पाइरहने, सोझा सिधा नागरिकले अनावश्यक दुःख झेल्नुपर्ने बाध्यात्मक परिस्थिति बनाइएको छ, जसको जालोमा फसेको इसान अस्पताल विवादको भुमरीमा त फसिरहेको छ नै। 5 वर्षदेखि एउटै आरोप खेपेको उसले राज्यलाई कर तिर्छु भन्दा समेत तिर्न पाइरहेको छैन, जसका कारण अस्पताल नै कसरी चलाउने भन्ने अन्योलमा फस्दै गएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। यो काठमाडौँको टोखा नगरपालिका 5 मा रहेको इसान अस्पताल, जसले बितेको 2 वर्षदेखि 1 रुपैयाँ कर तिरेको छैन। अस्पतालको दाबी अनुसार इसानले कर नतिरेको नभई टोखा नगरपालिकाले नलिएको हो। कर लिदेऊ न भनेर पटक पटक नगरपालिका धाउँदा पनि
धमेला झिकेर नगरपालिकाले नै अस्पताललाई विवादित बनाइरहेको छ। एकजना व्यक्तिले 5 वर्ष अघि दिएको उजुरीका विषयमा सामान्य छानबिन समेत नगरी अल्झाइरहँदा अस्पतालले कर तिर्छु भन्दा समेत तिर्न नपाएको सञ्चालकहरूको दाबी छ। हामीले कर तिरेको होइन कि हामीले कर तिर्न जाँदा हाम्रो कर लिइएन कि, किनकि हाम्रो चाहिँ अहिले चाहिँ अब के छ भने हाम्रो भवन निर्माण सम्पन्नको कागज हामी यहाँ सरिसक्यो। भवन निर्माण सम्पन्नको कागज टोखा नगरपालिकाले नदिएको अवस्थामा वडा कार्यालयले के भन्छ भने हामी चाहिँ कर लिन मिल्दैन भनेर त्यसरी भन्नुभयो। त्यसले गर्दा चाहिँ हामी चाहिँ कर अब नेपाल सरकारको दायित्व अन्तर्गत हामीले तिर्नुपर्ने कर त हामी नतिरिकन हुँदैन। एउटा सानो एउटा अब 28 वर्षदेखि एउटा स्वच्छ छवि बनाएको नेपालको पहिलो गैर सरकारी बाल अस्पताल हो। त्यस्तो अस्पताल हामीले अनि यहाँ चाहिँ करिब 80 जना चिकित्सकहरू कन्सल्टेन्ट लेभलका चिकित्सकहरू आबद्ध हुनुहुन्छ विगत 28 वर्षदेखि। सो एउटा रेप्युटेड हस्पिटल हो भने एउटा रेप्युटेड संस्थाले अरूले के गर्छ थाहा छैन। हामीले त कर तिर्न खोज्दा पनि कर लिइरहेको अवस्था छ, त्यो चाहिँ भवन निर्माण सम्पन्न। अनि त्यसमा चाहिँ त्यही कारणले गर्दा हामी नतिर्न पाएको होइन हो कि न कि हामी नतिरेको होइन। सार्वजनिक जग्गा मिचियो भनिएको छ, मिचेको भए कहाँ मिचियो, कति मिचियो भनेर नगरपालिकाले क्लियर गर्नुपर्ने हो। तर 5 वर्षदेखि केवल आरोपमा खेलेर नगरपालिकाले नै दुःख दिएको अस्पताल सञ्चालकहरूको गुनासो छ। सार्वजनिक जग्गा कहाँ कति छ भनेर छुट्याउनु नगरपालिकाको दायित्व हो। कसैले हडपेको भए भूमाफियाबाट खोज्नु स्थानीय जनप्रतिनिधिको धर्म हो। तर टोखा नगरपालिकामा सार्वजनिक जग्गा खोजबिन नगरिदिँदा आरोपकै भरमा व्यवसायीहरू कलङ्कको टिको लगाउन बाध्य छन्। केही गर्छु भनेर लागेका व्यवसायी हतोत्साहित हुँदै आएका छन्। इसान अस्पताल अहिले यही अवस्थाबाट गुज्रिएको छ। केही गर्छु भन्नेलाई दुःख दिएर अप्ठ्यारोमा पार्ने र झमेलामा फसाउने काम भएको अस्पताल सञ्चालकहरूको गुनासो छ। सार्वजनिक जग्गा मिचिएको हो कि होइन भनेर यकिन पनि नगरिदिने, भवन सम्पन्नताको प्रमाणपत्र पनि नदिने गर्दा आफूहरू अप्ठ्यारोमा परेको उनीहरूको भनाइ छ। यही कारण नगरपालिकाले कर लिएको छैन भने बैंकिङ कारोबार गर्न समेत असहज भएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रमानन्दन प्रसाद चौधरी सुनाउँछन्। इमेजिन गर्नुहोस् न, 5 वर्ष अगाडि हामी परिमार्जित नक्सा लिनको लागि भोग्नु पर्यो जुन पीडा भावलाई हामीले ब्याङ्कले लोन नदिने, यो अब काम गर्ने वातावरण नहुने, अहिले अब तपाईँको अब नवीकरण प्रक्रिया हुन्छ अस्पतालको, त्यो पनि अब नगरपालिकामा नक्सा नभइकन नहुने, हामी कस्तो पीडामा भावलाई यस्तै दुःखले गर्दा मान्छेहरू अब यो सुसाइड गर्छन्, थरीथरीको नलिनुपर्ने स्टेपहरू लिन्छन्, आफ्नो बिजनेस छोडेर भाग्छन्, विदेशमा जान्छन्, परिवारसँग जान्छन्। यो अनि तपाईँको यो सिपमूलक मान्छेहरू, एक्सपर्ट मान्छेहरू, ब्रेन ड्रेन जुन भन्छौँ जुन देशबाट भइरहेछ, यस्तै डिस्करेजिङ वातावरण, डिस्करेजिङ सिस्टमले गर्दा चाहिँ यस्तो भइरहेको जस्तो लाग्छ मलाई। नगरपालिकाले भने अस्पतालले नक्सा विपरीत भवन बनाएको र केही सार्वजनिक जग्गा पनि मिचेर भवन बनाएको कुरा आएको भन्दै अस्पतालसँग कर नलिएको बताउँदै आएको छ। गत असोज 14 गतेदेखि 20 गतेसम्म टोखा नगरपालिकाले कर सप्ताह मनाएको थियो। नगरपालिकाले कर सप्ताह मनाउँदै गर्दा आफ्नै नगरपालिकाभित्र रहेको करदाताले कर तिर्न जाँदा कर नलिने यो कस्तो अवस्था हो? यसबारे हामीले टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई सोध्यौं। इसान अस्पताल बारे बाहिर आएको कुरा खासमा के हो? के साँच्चै इसान अस्पतालले भने जस्तै अस्पतालले कर लिन आउँदा कर नलिएको हो भनेर प्रश्न गर्दा मेयर अधिकारीले इसान अस्पताल बारे केही विवाद आएको कारण कर नलिएको स्वीकार गरे। नापीले हामीलाई यथेष्ट एकदम सत्य कुराहरू नबताइसकेपछि अहिलेसम्म रोकेको विषय हो। हामीले के भन्यो भने त्यो जमिनमा सार्वजनिक जग्गा पर्छ कि पर्दैन, खुलाई पठाऊ भनेर हामीले नापीलाई लेख्यौँ। उसले त्यो विषयमा केन्द्रित भएर लेखेन नगरपालिकालाई। अब नगरपालिकाको कार्यपालिकाले त त्यो करको जुन अधीनस्थ के अरे इसान आउनुपर्छ भन्ने सन्दर्भ जोडेको छ। कार्यपालिकाले बैठकले त हालसाबे भएका जमिनलाई चाहिँ के अरे कानुन सम्मत मिल्छ भने अगाडि बढाउने भनेर हामीले निर्णय गरिदिएका छौँ। एउटा कुरा त्यो। अरू कुरा नक्सा पास गर्ने कानुनले नै प्रशासनलाई अधिकार दिएको छ, मेयरलाई त अधिकार दिएको छैन होइन। स्थानीय सरकार सञ्चालनले नक्सा पास गर्ने अधिकारी को भन्दाखेरि प्रमुख प्रशासनिक अधिकारी भनेको छ। अब उहाँले पनि त्यो बुझ्दै हुनुहुन्छ। भोलि भनेको मतलब तपाईँ भोलि यदि सार्वजनिक जग्गाभित्र रहेछ
र भोलि नक्सा पास मैले गरिदिएँ भने भोलि म कानुनको कठघरामा उभिनुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ विषय अहिलेसम्म अड्केको हो। मेयर अधिकारीले जग्गामा विवाद देखिएको दावी गरिरहँदा टोखा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भने कुनै विवाद नभएको जिकिर गर्छन्। नगरपालिकाले छिनभरमा टुङ्ग्याउन सक्ने विषयलाई अनावश्यक रूपमा अल्झाउने र झुलाउने काम भएको वडा नम्बर 5 का वडा अध्यक्ष मदन गुरुङ बताउँछन्। उनका अनुसार पछिल्लो पटक नगरपालिकाकै रोभरमा नापी कार्यालयका कर्मचारीले नाप जाँच गर्दा पनि कुनै सार्वजनिक जग्गा मिचिएको देखिएन। यो पर्खालको सिमाना हेर्नुहोस्, यो पुरानो पर्खाल, यो पर्खालदेखि यताको यो खाली जमिन सार्वजनिक जग्गा हो जहाँ सामुदायिक भवनले बास्केटबल ग्राउन्ड बनाएको छ। अस्पतालले यही सार्वजनिक जग्गा मिचेर भवन बनाएको आरोप लाग्दै आएको छ। टोखा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गुरुङ नापजाँच गर्दा अस्पतालले सार्वजनिक जग्गा मिचेको नदेखिएको बताउँछन्। नापजाँच गर्दा अस्पतालले सार्वजनिक जग्गा मिचेको देखिन, सोही कुरा प्रतिवेदनमा लेखिदिनुहोस् न त भन्दा नापी कार्यालयले यो लेख्न नमानेकै कारण अस्पताल सञ्चालकहरूले दुःख पाएको उनी बताउँछन्। घुसेको ठाउँ घुसेको छ भनिदिनुपर्छ, घुसेको छैन भने छैन भनिदिनुपर्छ क्लियर। उसको जग्गा क्लियर छ भने घुस्या छैन भन्दै भइहाल्यो नि। जब हालसाबी भएको छ, हालसाबी भयो, हालसाबी भएपछि क्लियर छ भन्नुहुन्छ, ए लेखिदिनु नि त, सार्वजनिक घुस्या छैन भने लेखिदिनु भने त मान्नु नै हुन्न। अनि कहाँबाट हुन्छ? यही कारणले आज दुईवटा एक्स्ट्रा शब्द थपिदियो भने त छुटकारा पायो नि त इसानले पनि, होइन? सार्वजनिक जग्गा नि क्लियर हुने भयो। एउटा व्यवसायले व्यवसाय गर्न मुख्य कुरो चाहिँ व्यवसायले चाहिँ त्यसको फेरि अल्टिमेटली फाइदा भनेको यो वडा र नगरपालिकालाई नै हो, किनकि करका हिसाबले तपाईँहरूलाई सहज हुने भयो। हो, उहाँले त कतिचोटि आएर हामीलाई भनिसक्नु भएको छ नि, यो हाम्रो विषय चाहिँ कार्यपालिकामा राखिदिनु भनेर भन्नुभएको छ। हामीले मैले यो घरिघरि कार्यपालिकामा राखिदिनु गरेको छ भन्छ। अहिले मात्रै अलिकति छिटछिटो भएको होइन, योभन्दा पहिला पनि त्यो यो नापी कारणले गर्दाखेरि चाहिँ अड्किरहेको थियो। अहिले चाहिँ भनौँ न, अहिले हाकिम साहब आफै आएर चाहिँ सबै हेरेर जानुभएको छ, उपस्थित वहीँ भएर। अब केही होला, आश गरौँ। नेपालमा केही गरौँ भन्नेहरू कसरी सरकारी संयन्त्रको झमेलामा फस्न बाध्य हुन्छन् र कसरी अप्ठ्यारोमा पारिन्छ भन्ने उदाहरण बनेको छ इसान अस्पताल। जो नगरपालिकाको व्यवस्था, नापी कार्यालयको ढिलासुस्ती र सरकारी संयन्त्रको झुलाउने प्रवृत्तिका कारण 5 वर्षदेखि सार्वजनिक जमिन हडपेको आरोप खेप्न मात्रै बाध्य छैन, भवन नै अवैध बनेको छ। कर तिर्छु भन्दा समेत कर तिर्न नपाएको यो अस्पताल अहिले चाहेर पनि बैंकिङ कारोबार गर्न समेत तकिरहेको छैन। यदि उजुरी उप बेलैमा छानबिन हुन्थ्यो, नापजाँच हुन्थ्यो भने आज वार्की पारको अवस्थामा अस्पताल पुगिसकेको हुने थियो। तर सरकारी निकायकै बेमतलब र अलमलका कारण अमेरिकाको सुविधा छाडेर नेपालमै केही गरौँ भन्ने डाक्टर अनावश्यक झमेला सहन बाध्य छन्, बेकारको दुःख सहन विवश भएका छन्। सायद यस्तै कारण हुन सक्छ यो देशमा केही गरौँ भन्ने इमान्दार व्यक्तिहरू टिक्न छाडेका छन्। घुसको आशमा पुरै राज्य संयन्त्रले फनफनी घुमाइदिएपछि छिनभरमा समाधान हुने समस्यालाई वर्षौंदेखि बल्झाएर विवादको भुमरीमा फसाएपछि कसले गर्न सक्छ सहजै काम, कसले दिन सक्छ ढुक्कले सेवा। सरकारले विदेशीहरूलाई नेपालमा लगानी गर्न आऊ, हामी वातावरण बनाउँछौँ भन्दै बोलाउने, तर विदेश जान छोडेर आफ्नै देशमा केही गरौँ भन्ने व्यवसायीलाई दुःख दिने यो कस्तो नियत हो? के नपाएका कारण 5 वर्षदेखि एउटै विषयमा अल्झाएर व्यवसायीलाई हतोत्साहित बनाइराखिएको छ। दोस्रो कार्यकाल सम्हालिरहेका टोखाका मेयर प्रकाश अधिकारीले प्रष्ट रूपमा जवाफ दिउन् कि सार्वजनिक जग्गा हडपेको क्लियर गरिदिउन् र भत्काइदिउन् अस्पताल, कि सहज ढङ्गले काम गर्ने वातावरण तयार गरिदिउन्, होइन भने ल्याङ गरिरहनुको कारण प्रष्ट पारिदिउन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।